नमस्कार, म भरत पौडेल क्लिन इनर्जी इन्टरनेसनल प्राइभेट लिमिटेडमा बसेर काम गरिरहेको छु। हाम्रो इलेक्ट्रिक सवारी साधनमा चाहिँ युज हुने 3 थरी ब्याट्री छ। हामीले चाहिँ लिड एसिड ब्याट्रीमा चाहिँ 2 थरी ब्याट्री छ। अर्को चाहिँ पछिल्लो चोटिको लिथियम आयन ब्याट्री भनेर चाहिँ त्यसमा पनि विभिन्न थरी छ, तर एउटै क्याटेगोरीमा राख्दाखेरि चाहिँ लिथियम आयन भनेर चाहिँ हामी भन्न सक्छौँ। लिड एसिड ब्याट्री र लिथियम आयनमा चाहिँ 3टा कुराको फरक छ। यसको लाइफ टाइम भनेको 2 वर्ष हो। यसको लाइफ टाइम चाहिँ अहिले चाहिँ हामी कहाँ उपलब्ध भनेको अब 2 वर्षदेखि लिएर 30 वर्षसम्मका लिथियम आयन ब्याट्रीहरू उपलब्ध छ। एउटा लाइफ टाइम भयो। अब अर्को चिज भन्नुहुन्छ भने लिड एसिडको तुलनामा लिथियम आयन ब्याट्रीको वेट कम छ। लगभग यसको वेट चाहिँ 1/4 भनेको 100 केजी लिड एसिड ब्याट्री बराबर चाहिँ 25 केजीको लिथियम आयन ब्याट्रीले चाहिँ त्यति नै बराबरको काम गर्दछ। र तेस्रो कुरो भनेको लिड एसिड ब्याट्रीको साइज, यसको साइजको तुलनामा लिथियम आयन ब्याट्रीको साइज चाहिँ 1/3 कम छ। लिड एसिडमा चाहिँ यो 2 व्हिलरमा स्पेसली चाहिँ हामीले चाहिँ लिड एसिड मेन्टेनेन्स फ्री ब्याट्री युज गर्छौँ र पछिल्लोचोटि इलेक्ट्रिक रिक्साहरूमा चाहिँ लिड एसिडमा पनि पानी हाल्न मिल्ने ब्याट्री, मेन्टेनेन्स गर्नुपर्ने ब्याट्रीहरू युज गर्छौँ भने अब पछिल्लोचोटि लिथियम आयन ब्याट्रीमा चाहिँ लिथियम आयन फोस्फेट र लिथियम आयन मात्रै, पोलिमर अरू अप्सनहरूमा छ। त्यसरी चाहिँ विभिन्न छ। तिनीहरूको विभिन्न साइजहरूमा चाहिँ यो चाहिँ अलि ठुलो साइज हो भने यो सिलिन्ड्रिकल साइज भन्छ यसमा। पछिल्लोचोटि लिथियम आयन यो साइजमा पनि भेटिन्छ भने यस्ता ठुला साइजहरू चाहिँ कारहरूमा युज हुन्छ भने यी साइजहरू चाहिँ स्पेसली 2 व्हिलर साना सवारी साधनहरूमा चाहिँ यी सिलिन्ड्रिकल साइजका चाहिँ लिथियम आयन ब्याट्रीहरू चाहिँ हामी युज गर्छौँ। हामीले देख्दाखेरि भित्र चाहिँ सानो सानो सेलहरू हुन्छ। त्यो सेलहरूलाई चाहिँ हामीलाई आवश्यकता अनुसार हामीले यस्ता प्याकहरू बनाएर चाहिँ इलेक्ट्रिक 2 व्हिलरहरूमा युज गर्छौँ। हामीलाई आवश्यकता हजुर प्याक हो। यो हामीले चाहिँ बाहिरबाट हेर्दाखेरि एउटा सेल मात्रै देखिन्छ, एउटा प्याक मात्रै देखिन्छ, तर यो भित्र चाहिँ यस्ता साना सेलहरू चाहिँ थुप्रै सङ्ख्यामा चाहिँ एसेम्बल गरेर चाहिँ हामीले चाहिँ प्याक गरेर राखन्छौँ। यसलाई एसेम्बल गर्दाखेरि हामीले लिथियम आयन ब्याट्रीको प्राइसिङको कुरो गर्दाखेरि चाहिँ हामीले चाहिँ सेलको मात्रै कुरो गर्छौँ। सेलसहित यो प्याकिङ गर्दाखेरि लाग्ने खर्च, त्यसपछि गएर यसमा बिएमएस ब्याट्री म्यानेजमेन्ट सिस्टम भनेर बिएमएस हुन्छ, त्यो बिएमएसको खर्च र अन्य एसेसरिजहरूको खर्च जोडिएर यसको प्याकको प्राइसिङ आउँछ। सोझै हामीले भन्ने प्राइसिङ र यसको प्याकको प्राइसिङमा चाहिँ धेरै नै फरक पर्दछ। बिएमएस हामीले एउटा स्कुटरमा युज हुने बिएमएसको मूल्य बजार मूल्य 5,000 लिएर 25-30 हजारसम्मको एउटै बिएमएसको मूल्य पनि पर्न सक्ने हुनसक्छ। त्यो चाहिँ स्कुटरमा युज गर्ने बिएमएसको क्वालिटी र त्यसका फिचरहरूले त्यसको निर्धारण गर्दछ। त्यसो गर्दाखेरि हामीले देख्ने मूल्य, ब्याट्रीको मूल्यहरू चाहिँ यो हामीले देखेको साधारण सेल यस्तै हुन्छ, तर यस्तै सेलमा पनि हामीले चाहिँ 1 वर्ष 6 महिना चल्नेदेखि लिएर 30 वर्षसम्म चल्ने ब्याट्रीहरू पनि हामी बजारमा उपलब्ध छ। अब यसका विभिन्न गुणहरू, क्वालिटीहरू, त्यसमा चाहिँ युज भएको मेटेरियलहरूले चाहिँ त्यसको लाइफलाई फरक पार्दछ र बजार मूल्यले यसको मूल्य निर्धारण गर्दछ। अब हामीले सोझै त्यसको मूल्य, त्यसको फिचरहरूलाई क्यालकुलेट नगरिकन चाहिँ यति मूल्यमा ब्याट्री पाइन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ सही अर्थ हामी सही अनुमान लगाउन सक्दैनौँ। यसको लाइफ कति छ जाँच्नलाई, यसको कति फिचर के छ, म्यानुफ्याक्चरले दिएकोमा चाहिँ यसको हामीले कति वर्ष चलाउन सक्छौँ भनेर यसको विभिन्न टेस्टिङ मेकानिजमबाट हामी टेस्ट गरेर मात्रै त्यो भन्न सक्छौँ। त्यसो गर्दाखेरि नेपाली बजारमा उपलब्ध भएको सबै लिथियम आयन ब्याट्रीहरू चाहिँ लामो समय टिक्छन् भन्ने ग्यारेन्टी छैन। हामीले मोबाइलमा युज गरेको ब्याट्री पनि लिथियम आयन ब्याट्री नै हो। यो मोबाइलमा युज भएको लिथियम आयन ब्याट्रीको आयु लगभग 2 वर्ष जति हो। त्यस्तै हामीले इलेक्ट्रिक सवारी साधनमा युज हुने लिथियम आयन पनि 1 वर्षदेखि लिएर 30 वर्षसम्म चल्ने हुँदाखेरि चाहिँ हामीले कुन फिचरको, कुन क्वालिटीको, कुन मूल्यको लिथियम आयन युज गर्दैछौँ, कुन ब्रान्डको युज गर्दैछौँ, त्यसले चाहिँ फरक पार्दछ र सबै लिथियम आयन चाहिँ एउटै फिचरका हुँदैन। जस्तै तपाईँको यो सानो हामी सेल देखिरहेको छौँ होइन, अब यो लिथियम आयन भयो होइन, अनि पछाडिको लिथियम फोस्फेट भयो। हजुर, अब यो लिथियम आयन पर पिस राम्रो खालको ब्याट्री कतिसम्म प्राइस पर्न जान्छ होला? हाम्रो बजारमा चाहिँ धेरैजसो सस्तो मूल्यका चाहिँ लिथियम आयन ब्याट्रीहरू आएका छन्। जस्तै हामीले चाहिँ इलेक्ट्रोनिक्स बजार, हाम्रो काठमाडौँको बजारहरूमा चाहिँ टिभी, रेडियो, विभिन्न घडीहरूमा युज हुने लिथियम आयन ब्याट्री पनि पाइन्छ। ती कम मूल्य, सबैभन्दा सस्ता, कम समय चल्ने, कम टिकाउ भएका मूल्यहरू भन्यो भने यही हेर्दाखेरि सेम फिचर हुन्छ, सेम साइज हुन्छ, सेम अब कलरहरू बाहिरबाट फिचर देखिन सक्छ। त्यसको तुलनामा चाहिँ हामीले इलेक्ट्रिक भेहिकलमा युज हुने
लिथियम आयन ब्याट्रीहरू चाहिँ 5 देखि 6 गुणासम्म महँगो पर्छ। त्यसो त्यो ब्रान्डेड त 8-9 गुणा पर्छ, तर हामीले नन ब्रान्डेड लिएर आउने भने पनि त्यही क्वालिटीको चाहिँ 5 देखि 6 गुणा पर्छ। जस्तै बाङ्गेमुडामा तपाईँले पाउने 100 रुपियाँ यस्तै सेलहरू तपाईँले 100 रुपियाँ भेट्नुहुन्छ भने हामीले इलेक्ट्रिक भेहिकलमा चाहिँ युज गर्ने त्यही फिचरका लिथियम आयन ब्याट्रीहरू चाहिँ 500 देखि 600 रुपियाँ पर्छ एउटा सेललाई भने ब्रान्डेडमा जाने हो भने यही साइजका चाहिँ 800 देखि 1000 रुपियाँ पर्छ एउटा सेललाई। अब यो सेलमा जाने हो भने एउटा चाहिँ बाङ्गेमुडातिर तपाईँ 200-250 पाउनुहुन्छ भने हामीले यही सेललाई चाहिँ 800-900 पर्छ इलेक्ट्रिक भेहिकलमा भने ब्रान्डेडमा गयो भने हामी चाहिँ 1500-2000 पर्न सक्छ एउटै सेललाई। त्यसो गर्दाखेरि हामीले बजारमा अब यस्तै सोलरहरूमा कम क्यापेसिटीका लिथियम आयन ब्याट्रीहरू युज भइरहेछन् र अन्य चिजहरूमा भएको छन् भने हामीले त्यही क्यापेसिटीलाई लिएर आएर बढी वारेन्टी दिएर बढी समय बेच्न सक्दैनौँ। हामीले चाहिँ हाई क्यापेसिटीका हाई मूल्यका चाहिँ लिथियम आयन ब्याट्रीहरू लिएर आएर युज गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि बल्ल त्यो लामो समय टिक्छ। त्यसो गर्दाखेरि बजारमा सुन्निएको मूल्य र हामीले भन्ने मूल्यमा चाहिँ धेरै फरक पर्दछ। र अर्को चिज अब हामी नेपाल एउटा सानो कन्ट्री, हाम्रो बजार सानो भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ ठुलो सङ्ख्यामा चाहिँ लिथियम आयन ब्याट्री मगाउन सक्दैनौँ। सानो सङ्ख्यामा मगाउँदाखेरि चाहिँ हामीलाई चाहिँ मूल्य उच्च हुन आउँछ र हामीले त धेरै सङ्ख्यामा मगाउने हो भने केही यसमा चाहिँ हामीले उचित मूल्यमा चाहिँ आयात गर्न सक्ने थियौँ। र सबै जति पनि लिथियम आयनमा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई बुझेर सम्झेर त्यो अनुसारको चाहिँ अब क्वालिटीलाई चाहिँ एक रूपता दिनलाई चाहिँ प्रयास गर्नुभयो भने हामीले त्यसैमा होस्टेमा हैसियत गर्दाखेरि हामीले चाहिँ उचित मूल्य प्रदान गर्नलाई चाहिँ हामी सक्षम हुन्छौँ। र तपाईँहरू चाहिँ मूल्यको पछाडि मात्रै दौडिनु हो, क्वालिटीलाई विश्वास गर्नु भएन भने चाहिँ हामीले उच्च क्वालिटीको चाहिँ न्यून सङ्ख्यामा लिएर आएर न्यून मूल्यमा दिन सक्ने अवस्था रहँदैन। त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूले उच्च क्वालिटीको ब्याट्री चाहनुहुन्छ भने एकै ठाउँबाट लिनलाई प्रयास गर्नुभयो भने हामीले तपाईँहरूको इच्छाहरूलाई पुरा गर्न सक्छौँ। अगाडि 2टा ब्याट्रीहरू देख्न सक्नुहुन्छ। अब यो लिड एसिड ब्याट्री हो, यो चाहिँ 12 भोल्ट 20 एम्पियरको ब्याट्री हो। यसको वेट 7 केजी छ। अब हामी यो 7 केजी छ, हामीलाई उचाल्न पनि गाह्रो हुन्छ भने अब 1 किलोवाट 4वटा ब्याट्री युज गर्दाखेरि 28 केजी हुन आउँछ भने यो पनि लिथियम आयन ब्याट्री हो, ट्याग हो। यो मैले सजिलै उचालिराखेको छु। यो 4वटा ब्याट्री बराबर चाहिँ यो एउटा ब्याट्री सेट हो। त्यसो गर्दाखेरि हामी वेटमा कति हल्का छ हामी सजिलै अनुमान लगाउन सक्छौँ। साथै यसको वेट लिड एसिड ब्याट्रीको यो 4वटा साइज राख्दाखेरि हामीलाई जति साइज हुन्छ त्यसको तुलनामा पनि यो धेरै सानो साइज छ। त्यसो गर्दा साइजमा पनि सहिलो, वेटमा पनि सहिलो र त्यति नै क्यापेसिटी बराबर चाहिँ यसले चाहिँ हामीलाई काम गर्ने हुँदाखेरि चाहिँ यो धेरै पोर्टेबल अब इकोनोमी पनि हुन आएको छ। र अर्को हिसाब गर्ने हो भने पछिल्लोचोटि जुन हिसाबमा लिथियम आयन ब्याट्री लिड एसिड ब्याट्रीको मूल्य छ त्यसको तुलनामा यसको लिथियम आयन ब्याट्रीकै मूल्य चाहिँ धेरै महँगो होइन। तर लिथियम आयन ब्याट्रीलाई चाहिँ म्यानेजमेन्ट गर्नलाई चाहिँ यसको BMS र अन्य फिचरहरू पनि यसमा जोडिएर आएको हुँदाखेरि चाहिँ त्यसले गर्दाखेरि अहिलेको यो समयमा चाहिँ यो अलिकति बढी मूल्यको देखिन्छ। तर यसको लाइफको तुलनामा यसको लाइफ बढी हुँदाखेरि चाहिँ लङ टर्ममा गएर यसको इनिसियल मूल्य महँगो देखिए पनि दीर्घकालीन रूपमा चाहिँ मूल्य समान जस्तै भइसकेको छ। ओके, जस्ट लङ लास्टिङ टिक्यो भने त राम्रै भयो हैन? यसरी तपाईले 2टा ब्याट्री युज गर्दाखेरि यो एटाले काम हुन्छ है? हजुर। ओके, त्यसपछि अब जस्तै फ्युचरमा लिथियम आयन ब्याट्रीको प्राइसहरू के कस्तो घट्ने तर्फमा छ? अब फ्युचरमा चाहिँ अहिलेसम्मको विगतलाई हेर्ने हो भने विगत 10-11 वर्षमा जुन रफ्तारमा जुन अनुपातमा चाहिँ यसको मूल्य घट्यो, मैले 10-11 वर्ष चाहिँ $1100 पर किलोवाट पर्ने मूल्य अहिले चाहिँ 150मा आइपुगेको छ भने पछिल्लो रिपोर्टहरू यसको मूल्य कति घट्न सक्छ भनेर विश्वव्यापी रूपमा जुन अध्ययन भइरहेको छ त्यसले चाहिँ अब बढीमा 30% चाहिँ यसको मूल्य घट्न सक्ने सम्भावना देखिएको छ भने त्योभन्दा तल मूल्य आउने सम्भावना चाहिँ न्यून छ। त्यसो गर्दाखेरि अब पनि फेरि मूल्य धेरै नै कटअप भएर चाहिँ अब हामी प्रविधि युज गरौँला भनेर चाहिँ लिथियम आयनलाई चाहिँ अब चाहिँ कुर्ने अवस्था चाहिँ छैन। अब लिथियम आयनमा पनि नयाँ टेक्नोलोजीहरू विकास हुँदै गइरहेको छ, मैले सुनिरहेको थिएँ, रिसर्चहरू पनि भइरहेको छ, यसको अझै नयाँ एडभान्स टेक्नोलोजीहरू लगाउने हो कि कस्तो? पछिल्लोचोटि लिथियम आयनसँगै चाहिँ एल्युमिनियम, त्यसपछि टिटानियम, त्यसपछि गएर साल्ट ब्याट्री भनेर सोडियम ब्याट्री विभिन्न अरू रिसर्चहरू भइसकेका छन्। पछिल्लो समयमा चाहिँ चाइनामा सोडियम ब्याट्रीको निकै चर्चा र यसको सफलता
को चर्चा सुनिएको छ। यो मास आम रूपमा चाहिँ सर्वसाधारणको पहुँचमा यसको उत्पादन भएर आइपुग्दाखेरि यसले देखाउने फिचरहरूमा हामीले हेर्न बाँकी छ। त्यसले गर्दाखेरि थप लिथियम आयन ब्याट्रीको प्राइसिङ र अन्य नयाँ टेक्नोलोजीहरूको ब्याट्रीको प्राइसिङ पनि थप घट्ने सम्भावना देखिन्छ। तर अहिले जुन मूल्यमा चाहिँ बजारमा ब्याट्रीहरूको मूल्य आइसकेको छ त्योभन्दा धेरै तल पहिलाको तुलनामा चाहिँ 60, 70, 80% घट्ने सम्भावना चाहिँ छैन। बढी घट्यो भने लिथियम आयन चाहिँ 30% छ भने अरू टेक्नोलोजीको ब्याट्रीहरू आयो भने चाहिँ 50%सम्म अझै घट्न सक्छ। र इलेक्ट्रिक सवारी साधनहरूको चाहिँ इनिसियल अहिले पनि R&Dमा क्रममा रहेको हुँदाखेरि चाहिँ तिनीहरूको मूल्य पनि सँगै घट्ने हुँदाखेरि टोटल इलेक्ट्रिक भेहिकलको चाहिँ मूल्य कम हुने सम्भावना छ। तर नेपालको परिप्रेक्ष्यमा हेर्ने भने हामीले काम सुरु गर्दाखेरि $70 हामीले एक्सचेन्ज रेट छ भने अहिले आजको दिनमा 120 रेट छ। चाइनामा मूल्य नघटे पनि हाम्रो दैनिक रूपमा चाहिँ मूल्य डलरसँग चाहिँ हाम्रो टाइअप भएको हुँदाखेरि मूल्य बढी राख्दाखेरि चाहिँ हामी कहाँ चाहिँ यो मूल्यभन्दा चाहिँ सस्ता मूल्यका चाहिँ आउनेवाला होइनन्। तर चाहिँ भोलि चाहिँ फिचर थप फिचरका थप सुविधाका इलेक्ट्रिक सवारी साधन आउन सक्छन्। तर मूल्य चाहिँ आजको तुलनामा घट्ने सम्भावना पनि कम छ। र आज सरकारले जुन सेवा सुविधा चाहिँ इलेक्ट्रिक टु व्हिलरलाई दिएको छ त्यो टु व्हिलरलाई दिएको सेवा सुविधा भोलि बढ्न सक्ने सम्भावना चाहिँ छ। तर सरकारको पछिल्लो नीति देख्दाखेरि जसरी कारहरूलाई चाहिँ सवारी साधन विभिन्न करहरू चाहिँ वृद्धि गर्यो त्यसरी चाहिँ टु व्हिलरलाई पनि वृद्धि गर्ने सम्भावना रहेको हुँदाखेरि चाहिँ भोलि नेपालमा चाहिँ झन् बढ्ने सम्भावना छ। त्यसो गर्दाखेरि भोलि इलेक्ट्रिक टु व्हिलरका चाहिँ सस्तो होला भनेर चाहिँ पुरिराख्नुपर्ने चाहिँ आजको दिनमा मैले आवश्यकता देखेँ।